माध्यमिक नेपाली व्याकरण र रचना कक्षा 10 को सुन्ने किताबमा यहाँहरूलाई स्वागत छ। एकाइ 4 उखान टुक्का र निपातको प्रयोग पाना नम्बर 26। 1. उखानको परिचय। घाँटी हेरी हाड निल्नु, आफ्नो क्षमता अनुसार काम गर्नु। भोलाले दशैंमा अरूलाई देखाउनका लागि ऋण गरेर खर्च गर्यो। अहिले ऋण तिर्न नसकेर जग्गा नै बेच्दैछ रे। बेलैमा घाँटी हेरेर हाड निलेको भए यस्तो अवस्था आउने नै थिएन। नपत्याउने खोलाले बगाउँछ। सामान्य ठानेको मान्छेले ठूलो सफलता हासिल गर्नु उत्तीर्ण पनि हुँदैन भन्ने सोचेको सुमनले प्रथम श्रेणीमा प्रवेशिका उत्तीर्ण गरेको देखेर सबैले भने नपत्याउने खोलाले बगाउँछ भनेको ठिकै रहेछ। गहिरो अर्थ बोकेका, तर्कपूर्ण भावले भरिएका र परम्परागत रूपमा चल्दै आएका सूत्रात्मक भनाइहरूलाई उखान भनिन्छ। उखानको सम्बन्ध कुनै प्राकृतिक बिम्ब, पौराणिक घटना, प्रचलित कथा र मानव जीवनका विशिष्ट अनुभवहरूसँग जोडिएको हुन्छ। त्यसैले यसलाई बुझ्नका लागि शब्दको सोझो अर्थ लगाएर हुँदैन, त्यसले समेटेको सन्दर्भलाई समेत बुझ्नुपर्छ। यसले भाषालाई मिठासपूर्ण र तार्किक बनाउँछ। भन्नुपर्ने कुरालाई घतलाग्दो तरिकाले प्रस्तुत गर्नु, थोरैमा धेरै भन्न सक्नु र अभिव्यक्तिलाई सूत्रात्मक, सारपूर्ण र अर्थगम्भीर बनाउनु उखानको विशिष्ट कार्य हो। उखानलाई आहान, लोकोक्ति, कहावत आदि पनि भन्ने गरिन्छ। केही उखानहरूको वाक्यमा प्रयोग। 1. अड्को फड्को तेलको धूप। खोजेको कुरा नपाएपछि त्यस्तै अरू कुराबाट काम चलाउनु। नयाँ मोटरसाइकल किन्न भनेर खोज्न थालेको विनोद भनेको दाममा कतै नपाएपछि अड्को फड्को तेलको धूप भन्दै पुरानैलाई मर्मत गरी काम चलाउँदैछ। 2. आफ्नो भलो त जगत भलो। आफू ठिक भएपछि सबै ठिक हुन्छ। हरि खाली आफ्ना साथीहरूको टीका टिप्पणीमा दिन बिताउँछ। पहिला आफू सुध्रिनु नि। आफू भलो त जगत भलो होइन र। 3. ऋण लागोस्, दिन नलागोस्। जे भए पनि काल चाहिँ नआओस्। धनञ्जय बाजे आफ्ना छोराछोरीलाई पढाउनका लागि जतिसुकै खर्च लागे पनि डराउँदैनन्। उनी ऋण लागोस्, दिन नलागोस् भन्दै अरूलाई पनि राम्रा काममा खर्च गर्न सल्लाह दिन्छन्। 4. एक हातले ताली बज्दैन, सहयोग दोहोरो हुनुपर्छ। विक्रम जहिले पनि साथीहरूले खाजा खुवाउँदा चाहिँ खुसी भएर खान्छ, आफूले पैसा तिर्नु पर्यो भने चाहिँ लुसुक्क भाग्छ। अब त साथीहरूले पनि एक हातले ताली बज्दैन भनेर उसलाई खाजा खान बोलाउनै छाडे। 5. कहिले सासूको पालो, कहिले बुहारीको पालो। अवसर सबैको आउँछ। धनबहादुर इन्सपेक्टर भएपछि गाउँको नेता हर्के डरले भाग्थ्यो। त्यो बेलामा भेटेको भए हर्केले मर्नु पनि पर्थ्यो। तर अहिले हर्के मन्त्री भएपछि धनबहादुर उसकै अङ्गरक्षक छ रे। कहिले सासूको पालो, कहिले बुहारीको पालो भनेको ठिकै रहेछ। 6. कि पढेर जानिन्छ कि परेर जानिन्छ। ज्ञान किताबबाट वा कामबाट हासिल गरिन्छ। 12 महिना बिरामी भइरहने अग्नि आज भोलि सानोतिनो डाक्टर जत्तिकै भएको छ। कि पढेर जानिन्छ कि परेर जानिन्छ भनेको ठिकै रहेछ। 7. कुरो र कुलो जता लग्यो उतै जान्छ। कुरालाई आफू अनुकूल मोड्न सकिन्छ। बिहेको कुरो गर्दै गरेका मदन कृष्ण र हरिवंश छेउमा कोही आउनासाथ त्यो मरेछ भन्दै अर्कै कुरा गर्न थाल्छन्। कुरो र कुलो जता लग्यो उतै जान्छ भनेको साँचो रहेछ। 8. छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेडी। सम्पत्ति भए सबै आफ्ना, नभए पराई। हिजोसम्म सम्पत्तिले भरिएको भूपेन्द्रका अघिपछि सबै थिए, तर बिरामी भएर सारा सम्पत्ति खर्च भएपछि उसलाई श्रीमतीले पनि छोडी र अरू कसैले पनि हेर्न छाड्यो। यो दुनियाँ भनेको छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेडी नै रहेछ। 9.
तै रानी मै रानी कसले भर्ला कुवाको पानी। सबै मै हुँ भन्ने भएपछि काम गर्ने कोही हुँदैनन्। जेठी बुहारी सबैभन्दा ठुली, माइली MA पढेकी। कान्छी बुहारी जागिरे, घरमा सिङ्को भाँच्ने पनि मान्छे छैन। एउटै घरमा पनि तै रानी मै रानी कसले भर्ला कुवाको पानी भएपछि घर बिग्रन कति बेर लाग्दो रहेछ र। 10. धन भनेपछि महादेवका 3 नेत्र। पैसा देखेपछि लोभी नहुने कोही हुँदैन। 1 लाख रुपैयाँ बोकेको थाहा पाएपछि वीरेले आफ्नै मामाको पनि हत्या गरेछ। हुन त धन भनेपछि महादेवका पनि 3 नेत्र भन्छन्। 11. बाँदरको पुच्छर लौरो न हतियार, काम नलाग्ने वस्तु। मसँग एउटा गतिलो बेतको लौरो त थियो, तर गुण्डाहरूले टाढैबाट खुकुरी, तरबार, भाला लिएर आएपछि त्यो मेरो सहारा त बाँदरको पुच्छर लौरो न हतियार भइहाल्यो नि। 12. बाँदरको हातमा नरिवल, अयोग्य व्यक्तिका हातमा जिम्मेदारी पर्नु। जन्मदिनमा अनुज्ञालाई एउटा राम्रो फुटबल किनिदिएको 1 घण्टा पनि नभई फुट्टाइहालिन्। त्यो त बाँदरका हातमा नरिवल भइहाल्यो नि। 13. बाघको छालामा स्यालको रजाई, अर्काको सम्पत्तिमा रजाई गर्नु। अमेरिका जाँदा लाउन भनेर नेत्रले 10,000मा किनेको ज्याकेट हिँड्ने बेलामा बिर्सेर गएछ। अहिले बाघको छालामा स्यालको रजाई भने जस्तै भीम, खेम र भरतले पालै पालो लगाएर हिँड्छन्। 14. 12 वर्ष रामायण पढ्यो, सीता कसकी जोई, जतिसुकै सिकाए पनि नजान्ने। कमललाई एउटा कुरा 10 पटक भन्यो तर अन्त्यमा के भयो रे भनेर उल्टै सोध्छ। 12 वर्ष रामायण पढ्यो, सीता कसकी जोई भएपछि त कसको पो के लाग्छ र। 15. बोल्नेको पिठो बिग्छ, नबोल्नेको चामल पनि बिग्दैन। विज्ञापनले सामान्य वस्तुलाई पनि महत्त्वपूर्ण बनाइदिन्छ। विशिष्ट श्रेणीमा MA उत्तीर्ण गरेको यादव जागिर नपाएर घुमिरहेको छ। तृतीय श्रेणीमा पास हुने कुबेरले चाहिँ गफ गरेर विश्वविद्यालयमा जागिर खायो। बोल्नेको पिठो बिग्छ, नबोल्नेको चामल पनि बिग्दैन भनेको यही होइन र। 16. म ताक्छु मुडो, बन्चरो टाक्छ घुडो। आफूले एउटा सोच्नु, परिणाम अर्को हुनु। धीरेन्द्रले जग्गा बेची बेची छोरालाई पढाउन भनेर सहरमा राखे, तर छोरो चाहिँ रातभरि रेस्टुरेन्ट, बार र डान्स क्लबमा जाँदो रहेछ। यो कुरा थाहा पाएपछि अहिले धीरेन्द्र म ताक्छु मुडो, बन्चरो ताक्छ घुडो भएपछि के लाग्दो रहेछ र भन्दै टाउकोमा हात राखेर बसेका छन्। 17. काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, अरूको कुरा नसुनी आफ्नो काम गरिरहनु। तृतीय श्रेणीमा प्रवेशिका उत्तीर्ण गरेको व्यक्तिले कसरी विज्ञापन पढ्न सक्छ भन्दै सबै कराउँदै थिए, तर निश्चल काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्ने सोचेर विज्ञान पढेर डाक्टर भई छाड्यो। 18. हात्ती आयो फुस्सा, धेरै आशा राख्नु तर हात रित्तै हुनु। हरेक सरकार परिवर्तन हुँदा नेपाली जनताले निकै ठुला इच्छाहरू राखेका हुन्छन्, तर अन्त्यमा हात्ती आयो फुस्सा नै हुन्छ। 19. घोडा चढ्ने लड्छ, काम गर्नेको गल्ती पनि हुन्छ। यत्रो ठुलो काम गर्दा सानोतिनो गल्ती त भइहाल्छ नि, घोडा चढ्ने लड्छ भन्ने तिमीहरूलाई थाहा छैन र। 20. नजाने गाउँको बाटो नसोध्नु, नचाहिँदो कुरामा चासो नदेखाउनु। विनोद जे कुरा गर्न थाले पनि अघि सरेर सोधखोज गर्न थालिहाल्छ। मैले नजाने गाउँको बाटो नसोध्नु भनेर कति सम्झाइसक्यो, मान्दैन। 21. 1 कान 2 कान मैदान, कुरा फैलिँदै जान्छ। अशेष चोरीको केसमा जेल परेको कुरा कसैलाई थाहा नहोस् भनेको त 1 कान 2 कान मैदान हुँदै सारा गाउँभरि फैलिएछ। 22. जुङ्गा चल्यो कुरा बुझ्यो, बाठो मान्छेलाई सङ्केत नै काफी हुन्छ। गणेश यति बाठो छ कि जुङ्गा चल्यो कुरा बुझ्यो भने चाहिँ कसैले केही कुरा गर्न थाल्ने बित्तिकै के भन्न लागेको हो भनिहाल्छ। 23. औला दिँदा डुडुलो निल्नु, थोरै सहयोग गर्दा धेरै खोज्नु।
हर्केले साह्रै दुःख पायो भनेर स्कुलमा पियोनको जागिर दिएको त स्कुलका कुर्सी टेबलहरू नै बेच्न थालेछ। होइन, औँला दिँदा डुडुलो निल्ने मान्छेको बानी कहिले हट्छ होला? 24 काम सर्यो भाँडो, आफल तेरो ठाडो। काम सकिएपछिको वस्तु महत्त्वहीन हुन्छ। नयाँ ज्याकेट नकिनुन्जेलसम्म चाहिँ त्यही मेरो स्वेटर लाएर हिँड्यौ, अहिले यस्तो फोहोरमा फ्याल्छौ? यसरी काम सर्यो भाँडो, आफल तेरो ठाडो गर्नु त भएन नि। 25 कालो अक्षर भैँसी बराबर, लेख्न पढ्न नजान्नु। पढ्न नजान्ने हजुरबाका लागि रमेशले रामायणको किताब ल्याइदिएपछि हजुरबाले म त कालो अक्षर भैँसी बराबर भइहाले, अब तैँले नै पढेर सुना भन्नुभयो। 26 देख्नेका आँखा फुटे, सुन्नेका सही। देख्ने भन्दा सुन्ने बाठो हुनु। म आज दिनभरि विद्यालयमा पढेर घर आउँदैछु, तर उज्जवल चाहिँ आज छुट्टी हो भन्छ। यो त देख्नेका आँखा फुटे, सुन्नेको सही भएन र? 27 नखाउँ त दिनभरिको शिकार, खाउँ त कान्छा बाबुको अनुहार। मिहिनेत गरे अनुसारको फल प्राप्त नभएपछि दोधारमा पर्नु। वर्षौंको मेहनतपछि लोकसेवामा नाम निस्क्यो, तर जागिर चाहिँ 5 दिन पैदल हिँड्नुपर्ने ठाउँमा मिल्यो। मलाई त नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार भएको छ। 28 नमच्चिने पिङको 100 झट्का। नजान्नेले बढी फुर्ती देखाउँछ। कसैले केही सोध्यो भने बद्री हतार हतार उत्तर दिन अघि सरिहाल्छ, तर उसलाई चाहिँ केही पनि आउँदैन। नमच्चिने पिङको 100 झट्का भनेको ठिकै रहेछ। 29 नजिकको तीर्थ हेला, देखिरहने वस्तुको महत्त्व कम हुनु। आफ्नै बारीमा काउली छँदा छँदै काकी अर्काको घरमा गुन्द्रुक खोज्न जानु त नजिकको तीर्थ हेला भएन र? 30 काम कुरो एकातिर, कुम्लो बोकी अर्कैतिर। मुख्य काम छाडेर अर्कोतिर लाग्नु। पर्सिदेखि वार्षिक परीक्षा छ भने जान्दा जान्दै सिनेमा हलतिर लागेको सुमनलाई देखेर निरजले काम कुरो एकातिर, कुम्लो बोकी अर्कैतिर भन्दै व्यङ्ग्य गर्यो। 31 नाच्न नजान्ने आँगन टेढो। नजानेपछि दोष दिनु। क्षितिजका अक्षर राम्रा छैनन्, तर ऊ कापी र कलम राम्रो नहुनाले अक्षर राम्रा भएनन् भन्छ। नाच्न नजान्ने आँगन टेढो भनेको यही हो। 32 पशुपतिको जात्रा, सिद्राको व्यापार। एउटा काममा 2 वटा फाइदा हुनु। मलाई गोर्खा हेर्न जाने रहर थियो। यति नै बेला एउटा साहित्यिक कार्यक्रममा जाने मौका मिल्यो। पशुपतिको जात्रा, सिद्राको व्यापार भने चाहिँ कार्यक्रममा पनि भाग लिइयो र गोर्खा पनि घुमियो। 33 भदौमा आँखा फुटेको गोरु सधैँ हरियो देख्छ। एक दिन जे देख्यो त्यसैमा भर पर्नु। एक दिन मसँग 1000 रुपैयाँ भएको देखेर श्याम जहिले पैसा मागिरहन्छ। भदौमा आँखा फुटेको गोरु सधैँ हरियो देख्छ भनेको यही रहेछ। 34 मुखमा राम राम, बगलीमा छुरा। बाहिर ठिक्क पार्ने तर भित्र षड्यन्त्र गर्ने। मुखमा राम राम, बगलीमा छुरा भने चाहिँ जनताका बीचमा आउँदा मिठो बोल्ने तर सत्तामा पुगेर तिनै जनताका विरुद्धमा काम गर्ने नेताहरूसँग सबैले होसियार हुनुपर्छ। 26 मेरो गोरुको 12 टक्का, नचाहिँदो जिद्दी गर्नु। मसान नाटकका लेखक बालकृष्णसम्म होइनन्, गोपाल प्रसाद रिमाल हुन्। यस्तो गल्ती कुरामा पनि तिमीहरूले मेरो गोरुको 12 टक्का गर्न मिल्छ र? 37 रातभरि करायो, दक्षिणा हरायो। काम गरे पनि फल नपाउने। महिनौँ हाड घोटेर काम गर्दा पनि तलब नपाएपछि धनीले मालिकसँग भन्यो, मालिक यसरी रातभरि करायो, दक्षिणा हरायो हुन्छ भने म काम गर्न सक्दिनँ। 38 ल्हासामा सुन्छ, कान मेरो बुच्चै। अर्काको धन काम लाग्दैन। मामाका घरमा मोटरसाइकल, कार सबै थोक छन्, तर आफ्ना लागि त त्यो ल्हासामा सुन्छ, कान मेरो बुच्चै भइहाल्यो नि। 39 साप पनि मरोस्,
लट्ठी पनि नभाँचियोस्, कतै असर नपरी फाइदा लिनु। मलाई एक दिनका लागि टोपी चाहिएको थियो, मैले साँप पनि नमरोस् लट्ठी पनि नभाँचियोस् भन्ने सोचेर नयाँ टोपीका लागि खर्च नगरी बुवाकै लगाएर जाने निर्णय गरेँ। 40 हुने बिरुवाको चिल्लो पात। पछि राम्रो हुने कुराको सङ्केत पहिला नै मिल्छ। हुने बिरुवाको चिल्लो पात भने झै नेत्रको छोरो मृदुल सानैमा निकै बाठो देखिन्छ, यसले पछि केही गर्न सक्छ जस्तो छ। 41 आलु खाएर पेडाको धाक। क्षमताभन्दा बढी गफ गर्नु। पोखरेलनी आमै एउटा अनपढलाई छोरी दिएछन्, अनि हामीलाई चाहिँ एमए गरेकालाई छोरी दिए भनेर गफ गर्छिन्। यो त आलु खाएर पेडाको धाक भएन र। 42 आकाशको फल आँखा तरी मर। असम्भव कुराको कल्पना गर्नु। बिहान बेलुका 2 छाक खाने भात जुटाउन गाह्रो पर्ने हामीले 5 तारे होटेलको खाना खाने सोच्नु त आकाशको फल आँखा तरी मर भने जस्तै हो। 43 इन्द्रका अगाडि स्वर्गको बयान। सबै थोक जान्ने मान्छेका अगाडि कम जान्ने मान्छेले गफ छाट्नु। पोखरामै जन्मेर हुर्केको घनश्यामलाई सुनेको भरमा फेवातालको वर्णन गरेर सुनाउनु त इन्द्रका अगाडि स्वर्गको बयान भएन र। 44 एकले थुकी सुकी, 100ले थुकी नदी। एक्लैले गर्न नसक्ने काम समूहले गर्दा सफल हुन्छ। विगत 5 वर्ष अगाडिदेखि मैले एउटा स्कुल चलाउने बारेमा सोच्न थालेको हुँ, तर पर्याप्त पैसा नहुनाले सोचाइमा मात्र सीमित रह्यो। अहिले भने 10 जना मिलेर 1-1 लाख लगानी गरेको त भइहाल्यो। एकले थुकी सुकी, 100 थुकी नदी भनेको ठिक रहेछ। 45 ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ। कमजोर भएपछि सबैले हेप्छन्। धनबहादुर मन्त्री हुँदा सबैतिर उसको हाई हाई थियो, तर अहिले मन्त्रीबाट खुस्केपछि उसकै घरको पालेले पनि नमस्कार गर्न छाडेछ। साँच्चै हो, ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ। 46 कच्चा वैद्यको मात्रा यमपुरीको यात्रा। अयोग्य व्यक्तिले गरेको काम घातक हुन्छ। आफै गाइड हेरेर पढाउने शिक्षकले पढाएका विद्यार्थीहरू कसरी सफल हुन्थे? कच्चा वैद्यको मात्रा यमपुरीको यात्रा त हुने नै भयो नि। 1 तलका उखानहरूलाई अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस्। चुहिने भाँडाको भान्सा बिगार्छ। फेरि दोहोऱ्याउँछु, चुहिने भाँडाले भान्सा बिगार्छ। जति भाँडो उति चुबुरको। गधा मलेर गाई हुँदैन। के खोज्छस् कानो आँखो। खरानी घस्दैमा जोगी हुन्न। जसको तरबार उसको दरबार। जोगीका घरमा सन्यासी पाहुना। लाटो देशमा गाँडो तन्नेरी। कसैलाई काखा कसैलाई पाखा। इन्द्रका अगाडि स्वर्गको बयान। इन्द्रसँग वर्षाको कुरा। जिउँदाको जन्ती मर्दाको मलामी। तित्राको मुखै बैरी। टेक्ने हाँगो नसमाउने डालो। देश गुनाको भेष। लहरो तान्दा पहरो गर्जन्छ। साँडेको जुदाई बाछाको मिचाई। कानो गोरुलाई औँसी नपुर्ने। फेरि दोहोऱ्याउँछु, कानो गोरुलाई औँसी नपुर्ने। नजिकको तीर्थ हेला। नपत्याउने खोलाले बगाउँछ। टुक्काको परिचय। नम्बर 2 क जिब्रो टोक्नु। सामान्य अर्थ जिब्रोलाई टोक्नु। आज बिहान भात खाँदा झुक्किएर मैले जिब्रो टोकेँ। ख जिब्रो टोक्नु। विशेष अर्थ मर्नु। 1 महिना अगाडिदेखि बिरामी भएर अस्पतालमा पुर्याएका हरि काकाले हिजो राति जिब्रो टोकेछन्। यसरी कको उदाहरणमा आएको अर्थ सामान्य छ। यसले टुक्काको आशय पूरा गर्न सक्दैन। तर वाक्य खमा भने त्यसैले मर्नु भन्ने अर्थ दिएको छ।
हुन त चिप्रो र टोक्नु दुवै पदसँग मर्नुको कुनै सम्बन्ध छैन, तापनि परम्परागत रूढ अर्थमा यसको प्रयोग यसरी नै हुने गर्छ। आफ्नो अर्थ गुमाएर छुट्टै विशिष्ट अर्थ वहन गर्न सक्ने शब्द समूहलाई टुक्का भनिन्छ। यसले आफ्नो अर्थ पनि बोकेको हुन्छ, तर टुक्का प्रयोगका सम्बन्धमा भने त्यसको केही अर्थ हुँदैन। मूल शब्दको अर्थका लागि नभएर त्यसले प्रदान गर्ने विशिष्ट अर्थका लागि टुक्काको प्रयोग गरिन्छ। टुक्कालाई वाक पद्धति, वाग्धारा, मुहावरा आदि पनि भनिन्छ। केही टुक्काहरूको वाक्यमा प्रयोग। 1. घाँस काट्नु, आधा पेट खाएर कमाउनु। रामे आफ्नो घाँस काटेर भए पनि सन्तानको भविष्यका लागि सम्पत्ति भेला पार्दैछ। 2. भ्यौ काट्नु, अड्कल गर्नु। आफै भ्यौ काटेर हिँडेको मामा घर पुगी छाडे। 3. शिर काट्नु, नेतृत्वहीन हुनु। मदन भण्डारीको मृत्युले देशको शिर काटियो। 4. हात काट्नु, अभाव हुनु। माइलीको बिहे गरेपछि आमाको हात काटियो। 5. आँखा खानु, तिरमिर हुनु। धेरै दिनपछि तिमीलाई देख्दा मेरो त आँखै खायो। 6. कुर्चा खानु, डल्लिनु। अरू बेला खेले पनि परीक्षाको बेलामा कुर्चा खाएर पढ्न बसिन्छ। 7. गम खानु, गम्भीर भएर बस्नु। तिम्रो कुरा सुनेर मैले निकै बेर गम खाएँ। 8. दाउरा खानु, कुटाई खानु। फेरि दोहोऱ्याउँछु, कोक्लेको दाउरा खाएर पनि जुठै सप्रिएन। 9. मार खानु, गाली गर्नु। सबैतिरबाट मार खाएपछि हरि व्यापारमा लागेछ। 10. पिङ खेल्नु, अन्योलमा पर्नु। असन बजारभित्र हराएपछि मेरो मनले पिङ खेल्न थाल्यो। 11. आँखा चोर्नु, छक्याउनु। बुवाको आँखा चोरेर खेल्न जानु राम्रो होइन। 12. कुरा चोर्नु, गोप्य कुरा बुझ्नु। 1 महिनासँगै बसे पनि श्यामबाट कुनै कुरा चोर्न सकिएन। 13. नाउँ चोर्नु, नामको दुरुपयोग गर्नु। मन्त्री मामाको नाम चोरेर बिर्खेले धेरै गलत काम गर्यो। 14. ताना छाड्नु, मस्त हुनु। उमेरमा दुःख गरे पनि अहिले भने ताना छाडेर बसिएको छ। 15. साथ छोड्नु, छुट्टिनु। वर्षौं एउटा पार्टीमा काम गरेका साथीहरूले अहिले साथ छाडेर गए। काल तार्नु, पार लगाउनु। त्यत्रो ठुलो कामबाट टिकेले काल तारेछ। 17. काम टार्नु, भरथेक गर्नु। दिनभरिको कमाइले बल्ल बल्ल घरको काम टर्यो। 18. खड्गो काट्नु, अप्ठ्यारोबाट बच्नु। आँगनबाटै पहिरो गए पनि घर बचेकाले निकै ठुलो खड्गो काट्यो। 19. आँखा तान्नु, मन पर्नु। हिजो मात्र किनेको नयाँ सिक्रीले त सबैको आँखा ताने नि। 20. हात तान्नु, सहयोग गर्नु। साथीलाई आपत पर्दा हात तान्न सक्ने मान्छे मात्र असल साथी हो। 21. खोचे थाप्नु, अड्काउन खोज्नु। गाँठीको कुरा नै नबुझी बिचैमा खोचे थाप्ने तिम्रो बानी राम्रो होइन। 22. धराप थाप्नु, अप्ठ्यारोमा पर्नु। आफन्तहरूलाई धराप थापेर आफू अगाडि बढ्न चाहनु स्वार्थीपन हो। 23. मूर्ति थाप्नु, मान दिनु। पुर्खाहरूको मूर्ति थापेर काम गर्ने मान्छेले गल्ती गर्दैन। 24. सही थाप्नु, सहमति जनाउनु। फेरि दोहोऱ्याउँछु, आफू खराब काम गरेर मबाट सही थाप्ने आशा नगर। 25. रमाना दिनु, बिदा दिनु। फटा हर्केलाई बाले घरबाट रमाना दिएछ। 26. आँखा देख्नु, वास्तविकता थाहा पाउनु। 9 कक्षामा फेल भएपछि मात्र हरिले आँखा देख्यो। 27. आन्द्रा भुँडी देख्नु, रहस्य थाहा पाउनु। एक रात सँगै बस्नासाथ रामले श्यामको आन्द्रा भुँडी देख्यो।
28 टाढा देख्नु, पराई ठान्नु। सम्पत्ति कमाएपछि छोराछोरीले पनि आमा बुवालाई टाढा देख्दा रहेछन्। 29 आँखा पर्नु, लोभ लाग्नु। मैले किनेको घडीमा सबै साथीहरूको आँखा परेको छ। 30 आँखामा पर्नु, गिन रानी लेखेको रहेछ तर निगरानीमा राख्नु। एक दिन गल्ती गर्न साथ श्याम गुरुवर्गको आँखामा पर्यो। 31 चक्करमा पर्नु, लहलहैमा लाग्नु। बिरे पल्लो गाउँको टिकेको चक्करमा परेर बिग्र्यो। 32 सत्र पर्नु, मौज हुनु। 5 रुपैयाँको चिट्ठामा 10 लाख परेपछि उसलाई 17 पर्यो। 33 आँखा पाक्नु, पर्खनु। तिम्रो बाटो हेर्दा हेर्दै आँखा पाकिसक्यो। 34 घाउ पाक्नु, पीडा हुनु। देश अशान्त हुनाले मनमा घाउ पाकिरहन्छ। 35 जागिर पाक्नु, काम सक्नु। काम नगरी जागिर पकाउने कर्मचारीले देश डुबाए। 36 घर फाट्नु, भिन्नै हुनु। चामे र गौँथलीको त घर फाटेछ नि। 37 राय फाट्नु, मत बाज्नु। धने र बिरेको राय फाटेपछि आफ्नै बाटो लागे। 38 कैँची मार्नु, फसाउनु। गोजीमा पैसा बोकेर विदेश जाने भन्दै नदौडिनु, दलालले कैँची मार्लान् नि। 39 जिउ मार्नु, हत्या गर्नु। अर्काको जिउ मारेर आफू के खुसी हुन्छौ। 40 तर मार्नु, फाइदा हुनु। यसपालिको लगानीबाट चाहिँ निकै तर मारियो। 41 मेख मार्नु, लज्जित हुनु। जागिरबाट निकालिदिएको 1 महिना नबित्दै ठूलो जागिर खाएर मोहनले साहुको मेख मार्यो। 42 हितचित्त मिल्नु, मिले मतो हुनु। अहिले बलेसँग तिम्रो हितचित्त मिलेको छ नि। 43 कुरा मिल्नु, विचार मिल्नु। कुरा मिल्यो भने सबै राम्रो लाग्छ। 44 कुरा लगाउनु, पोल लगाउनु। चाहिँली नचाहिँदा कुरा लगाएर अरूलाई झगडा गराइदिन्छे। 45 किनारा लगाउनु, पन्छाउनु। दही चिउरे मान्छेलाई किनारा लगाउनु नै राम्रो हुन्छ। 46 हावा लगाउनु, हल्ला फिजाउनु। सोझो हरिभक्तलाई गाउँलेले चोरको हावा लगाइदिए। 47 खुट्टा लाग्नु, हराउनु। मैले यही राखेको कलमका खुट्टा लागेछन्। 48 मात लाग्नु, मात्तिनु। मसिनेलाई पदको मात लागेछ। 49 कुरो हार्नु, तल पर्नु। मान्छेहरू सकेसम्म कुरो हार्न चाहँदैनन्। 50 घान हाल्नु, मुछ्नु। निर्दोष मान्छेलाई घानमा हालेर अपराध गर्नु हुँदैन। 51 मुटुमा भक्कानो पर्नु, पीडा हुनु। मेरी एकमात्र बहिनीको मृत्युले मेरो मुटुमा भक्कानो परेको छ। 52 कान पाक्नु, हैरान हुनु। तिम्रो रात दिनको मागले मेरो कानै पाकिसक्यो। 53 फल पाक्नु, उद्देश्य पूर्ति हुनु। वर्षभरि गरेको दुःखको बल्ल आज फल पाक्यो। 54 मन फाट्नु, झगडा गर्नु। दाजुभाइ बीच मन फाटेमा बहिरी रमाउँछन्। 55 बाटो फाट्नु, विचार नमिल्नु। सबै कुरा मिले पनि राजनीतिका विषयमा भने तिम्रो र मेरो बाटो फाट्यो। 56 चित्त बुझ्नु, राम्रो लाग्नु। साँच्चै भन्ने हो भने तिम्रो निर्णयले मेरो चित्त बुझेन। 57 कुरा बुझ्नु, थाहा पाउनु। मैले यत्रो बेली विस्तार लगाएँ, तिमीले कुरै बुझेनौ। 58 आँखाको विष मार्नु, निधाउनु। आज रातभरको भजन कीर्तनले आँखाको विष मार्नै पाइएन। 59 धित मार्नु, तृप्त हुनु। बल्ल आज धित मारेर मुहानकै पानी पियो। 60 माया मार्नु, बिर्सनु। असल मित्रको माया मार्न गाह्रो हुन्छ।
61 मन मिल्नु, मित्रता हुनु। आजभोलि सरोज र सरिताको खुबै मन मिलेको देखिन्छ नि। 62 तारतम्य मिल्नु, व्यवस्था मिल्नु। घर बनाउने भनेर मात्र हुँदैन, सबै तारतम्य मिलाउनु ठुलो कुरा हो। 63 काँधमा काँध राख्नु, मिलेर सहयोग गर्नु। देशकै हित हुने कुरामा सबैले काँधमा काँध राख्नुपर्छ। 64 नाक राख्नु, इज्जत राख्नु। असल सन्तानले सधैँ बाबुआमाको नाक राख्ने काम गर्नुपर्छ। 65 ज्यान हत्केलामा राख्नु, साहसी काम गर्नु। उसले ज्यान हत्केलामा राखेर सगरमाथाको आरोहण गरेर छाड्यो। 66 ठाडो कान लगाउनु, ध्यान दिएर सुन्नु। निताले दिदीको कुरामा ठाडो कानै लगाइन। 67 बेली विस्तार लगाउनु, बयान गर्नु। मैले यथार्थ घटनाको बेली विस्तार लगाएकै हुँ, अब निर्णय गर्ने जिम्मा तपाईहरूकै हो। 68 वचन लगाउनु, चित्त दुखाउनु। बुहारीले सासूलाई मात्र होइन, सासूले बुहारीलाई पनि वचन लगाउनु हुँदैन। 69 ओह्रालो लाग्नु, अवनतितिर लाग्नु। रक्सी खाने बानीले ओह्रालो लगाउँछ। 70 घैँटोमा घाम लाग्नु, कुरा बुझ्नु। बुवाले सम्झाएपछि उसको घैँटामा घाम लागेछ। 71 कहाली लाग्नु, डर लाग्नु। मलाई धरहराबाट तल हेर्दा त कहाली नै लाग्यो। 72 आँखा लाग्नु, छपक्क निन्द्रा लाग्नु। आज बिहानदेखि मात्र मेरो आँखा लागेछन्। 73 आँखा लाग्नु, कुदृष्टि पर्नु। नराम्रो काम गर्न साथ विरोधीका आँखा लागिहाल्छन्। 74 बात लाग्नु, दोष लाग्नु। सुनितालाई विनोदको बात लागेछ। 75 हात लाग्नु, प्राप्ति हुनु। यस योजनाबाट उसलाई 2 लाख हात लागेछ। 76 तातो लाग्नु, उत्सुकता हुनु। जाँच आइसक्दा पनि रामलाई तातो लागेकै छैन। 77 वचन हार्नु, भनेको नपुर्याउनु। शीलाले आमा बुवाको वचन हार्न नसकेर हरिसँग विवाह गरी। 78 हिम्मत हार्नु, छोड्नु। मैले हिमाल विजय गर्ने कुरामा हिम्मत हारेकै छैन। 79 आँखामा छारो हाल्नु, झुक्क्याउनु। प्रहरीको आँखामा छारो हालेर चोर उम्कियो। 80 मन हार्नु, निराश हुनु। सधैँ मन हार्ने कुरा गर्नेहरू जिन्दगीमा सफल हुन सक्दैनन्। 81 काँध हाल्नु, उचाल्नु। अनावश्यक कसैलाई काँध हाल्ने बानी राम्रो होइन। 82 कानमा तेल हाल्नु, नपत्याउनु। केटाकेटीका कुरामा कानमा तेल हालेर बस्नु हुँदैन। 83 पोल हाल्नु, कुरा लगाउनु। हरिले पोल हालेकै कारण बिनाको सरुवा भयो। 84 हात हाल्नु, झगडा गर्नु। सरिताले आँगन टेक्न नपाउँदै रिताले हात हालिछ। 85 तमासा हेर्नु, रमाइलो मानेर हेर्नु। अरूको दुःखमा तमासा हेर्नु राम्रो होइन। 86 दाउ हेर्नु, मौका पर्खिनु। प्रकाश अमेरिका जाने दाउ हेरेर बसेको छ। 87 बाटो हेर्नु, पर्खनु। म बिहानको 11 बजेसम्म तिम्रो बाटो हेरेर बस्नेछु। 88 ठाडो पुच्छर लगाउनु, कुलेलाम ठोक्नु, भाग्नु। प्रहरीलाई देख्ने बित्तिकै चोरले ठाडो पुच्छर लगायो। 89 तेल लगाउने, तेल लगाउनु, चाकरी गर्नु। नेतालाई तेल नलगाएसम्म त कामै बन्दैन। 90 सकसक लाग्नु, उत्सुकता जाग्नु। विद्यालयबाट भ्रमण जाने कुरा सुनेपछि मलाई त एकदम सकसक लागेको छ। 91 आलु खानु, असफल हुनु। मेहनत नगरेपछि परीक्षामा आलु खाइन्छ त। 92 उमेर खानु, बुढो हुनु। अनुहार कलिलो देखिए पनि तिमीले उमेर खाएछौ नि। 93 कपाल खानु,
हैरान पार्नु। विदेश जान्छु भनेर यसले त मेरो कपालै खाइसक्यो। 94 कान खानु, वाक्क लाग्नु। धेरै गनगन नगर है, मेरो कानै खाइसक्यो। 95 गोता खानु, दुःख पाउनु। विचारै नगरी निर्णय गरेपछि गोता खाइन्छ त। 96 घर खानु, हेलमेल भएर बस्नु। उषाले सबैलाई खुसी पारेर घर खाएकी छे। 97 चिउरा खानु, कुटाई खानु। बिना काममा रिसाउने कुरा नगर है, चिउरा खालास् नि। 98 टाउको खानु, कचकच गर्नु। एकछिन शान्त भई बस्न त देऊ, कति टाउको खान्छौ। 99 सिल्टीमुर खानु, मर्नु। ज्योतिषीले बाजेको आज बिहानै सिल्टीमुर खाएछन्। फेरि दोहोऱ्याउँछु, ज्योतिषी बाजेले आज बिहानै सिल्टीमुर खाएछन्। 100 कुरा खेल्नु, मनमा विभिन्न विचार आउनु। मनमा धेरै कुरा खेलाउनु हुँदैन, यसले मानसिक रोग बढाउँछ। 2 तलका टुक्काहरूलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। श्री गणेश गर्नु, कम्मर कस्नु, लख काट्नु, कुर्चा खानु, कुरा खेल्नु, दोहोरी खेल्नु, नोकरी गर्नु, खुट्टो घुमाउनु, आँखा चिम्लिनु, कानमा तेल हालेर बस्नु, कागको फूल चोर्नु, झारा टार्नु, जिब्रो टोक्नु, काँध थप्नु, तिलाञ्जली दिनु, आन्द्रा भुँडी देखिनु, आँखी हुनु, पेट पाल्नु, मन फाट्नु, मुख सिएर बस्नु, आँखाको बिस मार्नु, ज्यान हत्केलामा राख्नु, मन राख्नु, हावा लाग्नु, ठेस लाग्नु, आँखाको कसिङ्गर हुनु, इतिश्री हुनु। 3 निपातको परिचय। पो ए भाइ पो आएछ, ल तिमी यता आऊ ल। आफ्नो खास अर्थ नभएका तर नजिकको पदलाई प्रभावित पारी वाक्यको अर्थमा मिठास उत्पन्न गराउन सक्ने अभिकारी पदहरूलाई निपात भनिन्छ। यिनले वाक्यमा आएर छुट्टै अर्थ दिन नसके पनि त्यही वाक्यको अर्थमा चमत्कार थप्ने काम गर्दछन्। धेरै जसो निपातहरू एकाक्षरी हुन्छन् र यिनले वाक्यमा आएर वक्ताको नम्रता, आशंका, सहमति, प्रश्न, धारणा, आग्रह, अस्पष्टता आदि भावहरूलाई व्यक्त गर्ने काम गर्दछन्। क मलाई एकछिन कलम दिनुस् न। नम्रता। ख तिमीले सुनेको हो र। आशंका। ग ल हुन्छ, म यो काम गर्छु। सहमति। ख तिमी सफल हुन्छौ के। प्रश्न। ङ तिमी नै जाऊ। धारणा। च भाइ यही बसोस् है। आग्रह। छ उता आज पनि आउँदैन क्यारे। अस्पष्टता। माथि रेखाङ्कित पदहरू सबै निपात हुन्। यी कुनै शब्दमा आश्रित हुन्छन् भने कुनै पुरै वाक्यमा आश्रित हुन्छन्। माथिका रेखाङ्कित पदहरू न, र, लौ, के, नै, है, क्यारे। जस्तै अब उदाहरणको लागि क तिमी शिक्षक नपर्यौ, कुरा गर्न सकिँदैन। शिक्षकमा आश्रित न। ख तिमी आज मेरो घरमा आऊ ल, पुरै वाक्यमा आश्रित ल। यस्ता निपातहरू वाक्यमा सुरुमा, बीचमा, अन्त्यमा जहाँ पनि प्रयोग हुन सक्छन्। केही निपातहरूको वाक्यमा प्रयोग। नि मैले भनेको कुरा नबिर्सिनु नि। हँ बहिनी के गर्दैछे हँ। नै त्यहाँ त तिमी नै जानुपर्छ। त तिमी भन त मैले के भने। खै खै कसको कुरामा विश्वास गर्ने हो। अब भने सही कुरा गर्यौ। कि मैले भनेको कुरा पुरा भएन कि। अरे अनुज्ञा डाक्टर बन्छिन् अरे। ए तिमी यही छौ क्या। मैले भनेको सही हो क्या।
नाइ, त्यहाँ ठिकै लेखेको होला नै, म बुझ्दिन। ब्यारे, साइँली पहिला गइहाली ब्यारे। खै खै, खै खै म पनि चाखी हेरौँ त। ल ल, ल ल मैले बिदा दिएँ, अब जाँदा हुन्छ। लौ लौ, लौ लौ जेठा दाई सहयोग गरौँ। लौ न नि स्यालले त कुखुरा लगिहालेछ। ल है त म हिँडे, राम्ररी बस्नु। लौ न त, सबैले भनिहाल्नु भयो, लौ न त म पनि सहयोग गरौँला। यसरी नै बोलीचालीका क्रममा व्यक्तिगत थेगोका रूपमा आउने पदहरू पनि निपात नै हुन्। चाहिने, चाहिने जेठा, तिमी के गर्दैछौ हँ? चाहिने मेरो एउटा काम गरिदिँदैनौ? चाहिने जो, म चाहिने जो छोरीको बिहेका लागि केटा खोज्न हिँडेको। चाहिने जो एउटा पनि गतिलो मान्छे छैन त। माने हाम्रो पार्टीले माने घोषणा गरिसकेको छ कि माने अब देशमा शान्ति आउँछ। क्या मालुम, म त क्या मालुम हिन्दुस्तानको जागिर खाएर आएको, क्या मालुम यहाँ बस्नै सकिँदिन। तपाईँको आज मेरो घरमा कोही छैन। तपाईँको यो चिया चाहिँ खाएर जानुस् है। 3. तलका निपातहरूलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। त, न, लौ, है, हो, क्या, पो, नि, ज्या, नाइ, र, हँ, कि, ए, खै, नै, लौ न नि, होइन, है त, चाहिने, माने, लेकिन। 1. अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। क, गिलिक्क, संवेदना गर्ने भन्ने हनुमान पगरी गुत्ने ढेडु। फेरि दोहोऱ्याउँछु, गर्ने भन्ने हनुमान पगरी गुट्ने ढेडु। सत्र पर्नु, चाहिने। ख, फुत्त, वियोगान्त, जुन जोगी आए पनि कानै चिरेको, झ्याली पिट्नु। ओ, ग, बुरुक्क, हीनता ग्रन्थि, कहिले सासूको पालो, कहिले बुहारीको पालो। कैँची मार्नु। ल, घ, झनक्क, अधिवेशन, काम कुरो एकातिर कुम्लो बोकी अर्कैतिर। तेल लाउनु। नै, ङ, टिङटिङ, शल्यक्रिया, अर्को फड्को तेलको धूप। आँखा लाग्नु। है, च, प्वाक्क, आपूर्ति, कालो अक्षर भैँसी बराबर, थाङ्नामा सुताउनु। र, छ, च्यार्र, गद्य, बाँदरको पुच्छर लौरोन हतियार, आँखाको कसिङ्गर हुनु। त, विशेष अभ्यास। प्रश्न नम्बर 3मा विशेष शब्द, उखान, टुक्का र निपात खण्डबाट 2 अङ्कका लागि एउटा प्रश्न सोधिन्छ, जसको अनिवार्य उत्तर लेख्नुपर्छ। उक्त प्रश्न यस प्रकारको हुन्छ। पाठ्य पुस्तकमा प्रयोग भएका अनुकरणात्मक, प्राविधिक, पारिभाषिक, उखान, टुक्का र निपात मध्येबाट कुनै 2 वटा दिई वाक्यमा प्रयोग गर्न लगाउने। 1. अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। क, टुप्लुक्क, कानो गोरुलाई औँसिन पुर्ने। ख, अध्यादेश, जिब्रो टोक्नु। ग, भूपरिवेष्टित, नमच्चिने पिनको 100 झट्का। घ, जरो उखेल्नु। नि, ङ, ल, नाच्न नजान्ने आँगन टेढो। च, टलक्क, कान काट्नु। छ, बाँदरको हातमा नरिवल, झ्याप्प। ज, विधेयक, कान काट्नु। झ,
छन्द रातभरि करायो दक्षिणा हरायो। य आलु खानु। ह ट खुरु खुरु जीवाणु। ठ लासामा सुन्छ कान मेरो बुच्चै। हैन। ड साँप पनि मरोस् लट्ठी पनि नभाँचियोस्। लौ। ढ अन्तरिम माटो खानु। न अभिलेख श्री गणेश गर्नु। त हात्ती आयो फुस्सा। खै। ठ हुने बिरुवाको चिल्लो पात निलम्बन। ड खुट्टो घुमाउनु नाई। ढ पिटिक्क निकुञ्ज। न कान खानु न। प कानमा बतास लाग्नु लौन। फ खत्र्याङ खुत्रुङ निदान। ब परमादेश काग कराउँदैछ पिना सुक्दैछ। भ कागको फुल चोर्नु। ल त म मुख छाड्नु है त। य भूक्षय कुरो र कुलो जता लग्यो उतै जान्छ। र शिरशिर अक्षांश। ल टाउकामा टेक्नु। हो। व खाने मुखलाई जुङ्गाले छेक्दैन अणु। स खुट्टा तान्नु। के। स इन्धन ढुङ्गा खोज्दा देउता मिल्यो। स काँध थाप्नु। कि। ह ड्याम्म अन्तरिम। छ नजिकको तीर्थ हेला मन तान्नु। त्र संवेदना झिङ्गाको सरापले डिङ्गो मर्दैन। ज्ञ तोरीको फुल देख्नु ब्यारे। यसै गरी एकाइ 4 पान्ना नम्बर 37 मा समाप्त भएको छ।